Dear students, I have come with another lecture of grade 11 that is unit and dimension. यो भन्दा अगाडि हामीले 12 क्लासको दुईटा च्याप्टर त्यो भनेको म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्ट र त्यसपछि गएर मोडर्न फिजिक्सको पहिलो च्याप्टर सबै भिडियोहरु एजुकेसन टेलिभिजनले फेसबुकमा पनि अपलोड गरेको छ र त्यसपछि मोडर्न फिजिक्सको चाहिँ युट्युबमा अपलोड गरेको छ। तपाईहरुले खोज्नु पर्यो भने मोडर्न फिजिक्स बाइ DLK सर भनेर टाइप गर्नु होला र यु विल फाइन्ड अल दोज लेक्चर्स। आजबाट हामी 11 क्लासमा जुन नयाँ सिलेबस आएको छ त्यस अन्तर्गत नै हामी पहिलो च्याप्टर युनिट एन्ड डाइमेन्सन हो त एकदमै सजिलो हो। तपाईहरुले 9 क्लासमा 8 क्लासमा पनि यो कुराहरु पढ्नु भएको छ युनिटको पार्टमा चाहिँ, तर डाइमेन्सनको पार्टहरु अलिकति तपाईहरुलाई नयाँ हुन सक्छ। सो आज हामी एकदमै सजिलो कुराहरु बेसिक कुराहरु यो च्याप्टरको त्यो सुरु गर्न गइरहेका छौं। सो बिफोर आई स्टार्ट दिस यो चाहिँ सबै कुराहरु मेजरमेन्ट अन्तर्गत आउने भएको हुनाले चाहिँ सो हाउ डिड यु डिफाइन मेजरमेन्ट व्हेन यु स्टडी इन क्लास 7 8 9 मा तपाईहरुले सबैले पढ्नु भएको छ। सो मेजरमेन्टलाई कसरी डिफाइन गर्नुभयो? लेट मी गिभ एन एक्जाम्पल। एउटा एक्जाम्पल हेरौं। जस्तै तपाई मानु एकछिनको लागि पसलमा जानुभयो केही किन्नलाई से 5 kg अफ राइस। सो व्हाट डु द शॉपकीपर डु? पसलेले के गर्छ त? ही टेक्स आउट सम राइस फ्रम द स्याक and he puts it on a one pan of the beam balance। त्यस्तै गरी अर्को प्यानमा उले के राख्ने हुन्छ त? कि त 1 kg को अथवा 2 kg को ढक राख्ने हुन्छ। सो त्यो 1 kg को ढक अथवा 2 kg को ढक भनेको नोन क्वान्टिटी हो। त्यसपछि द राइस that he takes out from the sack and if he puts in some say plastic bag, त्यो भनेको के भयो त? अननोन क्वान्टिटी भयो। सो व्हाट डज ही डू? ही compares that unknown quantity with the known quantity। this is how the process of measurement takes place। so this is so measurement भनेको सिम्पली के त भन्दाखेरि the process of comparison of unknown quantity with some standard known quantity। त्यो प्रोसेसलाई नै हामी मेजरमेन्ट भन्छौं। त्यस्तै गरेर यदि if you have to buy say 5 meter of wires, so what do the electrician do? or हामी पसलमा 5 meter वायर किन्न गयो भने उले के गर्ने हुन्छ त? he has a some measuring tape, he measures that to the with the wire सँग उले मेजर गर्ने हुन्छ। so here also what process is involved? he compares some unknown quantity with the known quantity, and this is what measurement। and the standard chosen quantity in terms of which we compare the physical quantity। जुन स्ट्यान्डर्ड क्वान्टिटी को टर्ममा हामी त्यो फिजिकल क्वान्टिटीलाई कम्पेयर गर्छौं त्यो स्ट्यान्डर्ड चुजेन क्वान्टिटीलाई नै हामी के भन्छौं त? युनिट भन्छौं। यो कुराहरु म लेखाउँदिन, तपाईहरुले पढिसक्नु भएको कुराहरु हो। सो मेजरमेन्ट र युनिट एटलिस्ट यो च्याप्टर सुरु गरेपछि यो डेफिनेसनहरु तपाईहरुले बुझ्नु पर्ने हुन्छ। सो मैले फेरि भने मेजरमेन्ट भनेको दिस इज द प्रोसेस अफ कम्पेरिजन अफ अननोन क्वान्टिटी विथ द नोन क्वान्टिटी। दिस इज एन्ड द स्ट्यान्डर्ड चुजेन क्वान्टिटी इन टर्म्स अफ व्हिच फिजिकल क्वान्टिटी इज मेजर्ड, दैट इज कॉल्ड युनिट। okay, so I am going directly from the physical quantity। physical quantity के हो त्योबाट हामी सुरु गर्छौं किनभने हाम्रो नयाँ सिलेबस अनुसार चाहिँ मेन फिजिकल क्वान्टिटीमा पनि फन्डामेन्टल फिजिकल क्वान्टिटी, त्यसपछि गएर डिराइभ्ड फिजिकल क्वान्टिटी तिनीहरुका युनिट्सहरु SI युनिटहरु, त्यसपछि गएर सप्लिमेन्टरी फिजिकल क्वान्टिटी यिनीहरु पर्ने छ र जति पनि डिराइभ्ड फिजिकल क्वान्टिटी हो सबैको हामी डाइमेन्सन निकाल्छौं यो च्याप्टरमा। सकभर त आज हामी त्यहाँसम्म आज नै पुग्छौं। सो लेट्स राइट अन द फर्स्ट टपिक। The first topic is physical quantity। okay, so when you studied in class say lower classes say class 8 9 10 मा तपाईहरुले यो पढ्दाखेरि फिजिकल क्वान्टिटीलाई कसरी डिफाइन गर्नुभयो त? त्यस्तो क्वान्टिटीहरु जुनलाई हामी मेजर गर्न सक्छौं, the quantity that can be measured by an instrument and in terms of which we describe the laws of world। जति पनि फिजिकल वर्ल्ड का कुराहरु हामीले डिस्क्राइब गर्नु पर्यो भने we describe in terms of what physical quantity। let me take an example। for example, if you have to describe second law of motion, so if you have to describe second law of motion, you need force, then you need mass of a body, then you need acceleration is produced from the body, so you need acceleration। so these are the physical quantity। okay, so physical quantity भनेको के त? the quantity which can be measured by an instrument and in terms of which we describe the laws of physical world। त्यस्तोहरुलाई हामी के भन्छौं त? फिजिकल क्वान्टिटी। फर एक्जाम्पल हामी कुनै हाम्रो इमोसन भो, अब यो इमोसनलाई त हामी मेजर गर्न सक्दैनौं, सो दिस आर नट फिजिकल क्वान्टिटी। त्यस्तै गरेर ह्याप्पीनेस
कति ह्याप्पिनेस कति खुसी छौँ हामी यो पनि हामी मेजर गर्न सक्दैनौँ दिस क्यानट बी रिगार्डेड एज फिजिकल क्वान्टिटी सो लेट मी राइट द डेफिनेसन अफ फिजिकल क्वान्टिटी ओके द क्वान्टिटी which can be measured by an instrument and which describes the laws of physical world is called physical quantity. ओके सो द एक्जाम्पल्सहरू म एकैचोटि टाइप्समा आउँछु किनभने यो फन्डामेन्टल पनि हुन सक्ने हुन्छ त्यस्तै गरेर डेराइभ फिजिकल क्वान्टिटी पनि आउन सक्ने हुन्छ सप्लिमेन्ट्री पनि आउन सक्ने हुन्छ त्यो कुरा हामी यसको टाइप्समा सबै एक्जाम्पल लिन्छौँ तर त्योभन्दा अगाडि डियर स्टुडेन्ट्स हाउ डु यु राइट द मेजरमेन्ट अफ अ फिजिकल क्वान्टिटी कुनै पनि फिजिकल क्वान्टिटीलाई हामी मेजरमेन्ट लेख्दाखेरि कसरी लेख्छौँ त लेट मी गिभ एन एक्जाम्पल सपोज इफ यु हेभ टु राइट से मास अफ अ बडी इज 5 kg सो मास m is equals to 5 kg यसको लेख्नुको मिनिङ के त 5 into you write 1 kg अब यो 5 भनेको के हो त्यस्तै गरेर why यो 1 kg अथवा kg भनेको के हो त भन्दाखेरि यो 5 भनेको this 5 is a numerical value or you may say number of times of the unit value so this is 1 kg भनेको के भयो त युनिट हो so and this m is the mass is the physical quantity so how do you write the measurement of a physical quantity we write the measurement of a physical quantity it may be any physical quantity मैले पो यहाँ एउटा मास को एक्जाम्पल लिएको so you write the measurement of a physical quantity in terms of numerical value and its unit this is how you write say you have say 5 newton or 2 newton of force so 2 into 1 newton so here f is the physical quantity 2 is the numerical value and 1 newton is the unit or simply newton is the unit so in writing the measurement of a physical quantity two things are involved one is the numerical value that is it gives how many times the quantity is repeated in terms of its unit value and next one is its unit so म एउटा कुनै पार्टिकुलर कुनै एउटा I'll consider any physical quantity let it be x and let n be its numerical value and u represents its unit so how do you write its measurement x is equals to n into u okay let's continue the measurement of a physical quantity is written in terms of मैले के भने भन्नुस् त is written in terms of numerical value and its unit this is अब कुनै एउटा x भन्ने फिजिकल क्वान्टिटी मान्दियौ त्यो भनेको जे पनि हुन सक्छ that may be a force that may be mass that may be length anything okay so if x is a physical quantity then it is written as x is equals to n times u okay so here n is the numerical value u is its unit u भनेको युनिट हो न्यूमेरिकल भ्यालु भनेको मैले के भने रे नम्बर अफ टाइम्स अफ युनिट है युनिट भ्यालुको कति टाइम्स यो रिपिटेड भएको छ त्यो भनेको न्यूमेरिकल भ्यालु हो डियर स्टुडेन्ट्स इन सम बुक यु मे फाइन्ड दिस रिटन एज म्याग्निट्युड यसलाई हामी म्याग्निट्युड पनि भन्ने चलन छ नो प्रब्लम जे भने पनि यो भनेको युनिट भ्यालुको कति टाइम्स रिपिट भएको हो त्यसलाई नै हामी के भनेको हो त यसलाई हामी के भन्छौं रे न्यूमेरिकल भ्यालु भन्छौं अब पार्टिकुलर एक्जाम्पल मैले तपाईहरुलाई अघि दिइसकेको छु तै पनि एक दुईटा म फेरि दिन्छु से वर्क डन W इज इक्वल्स टु इफ यु राइट 5 जूल if you write 5 joule so this is 5 into 1 joule so this is the numerical value and here 1 joule is the unit or simply joule is the unit
सो दिस इज हाउ वी राइट द मेजरमेन्ट अफ अ फिजिकल क्वान्टिटी। मैले यहाँ एक्स भनेको जे पनि माने यसको ठाउँमा तपाईँ फोर्स, लेन्थ, मास, वाट एभर फिजिकल क्वान्टिटी यु क्यान कन्सिडर। ओके डियर स्टुडेन्ट्स, वी हेभ नेक्स्ट टपिक द्याट इज टाइप्स अफ फिजिकल क्वान्टिटी। हामीले यो मैले फेरि रिपिट गरेँ, तपाईँहरू सानो क्लासदेखि नै टाइप्स अफ फिजिकल क्वान्टिटी पढ्दाखेरि फन्डामेन्टल क्वान्टिटी र डेराइभ फिजिकल क्वान्टिटी तपाईँहरूले पढ्दै आउनुभएको कुरा हो, नयाँ कुरा त्यसमा केही छैन। यसमा अलिकति हामी 11 क्लासमा गइसकेपछि हामीलाई धेरै फिजिकल क्वान्टिटी चाहिने भएर हामी एउटा एड गर्छौँ यसमा, त्यो भनेको सप्लिमेन्ट्री फिजिकल क्वान्टिटी द्याट इज द क्वान्टिटी रिलेटेड विथ द एङ्गल है, प्लेन एङ्गल र सलिड एङ्गलका कुराहरू आउँछन्। सो टाइप्स अफ फिजिकल क्वान्टिटीमा हामीले के पढ्यौँ, पुरानै कुराहरू आज म रिभिजन गरिरहेको छु, नयाँ खासै हामीले केही पढेका छैनौँ। सो नम्बर एमा फन्डामेन्टल क्वान्टिटी, फन्डामेन्टल फिजिकल क्वान्टिटी। त्यसपछि अर्को नम्बरमा भन्नुहोस् मलाई, अर्को नम्बरमा के त डेराइभ्ड फिजिकल क्वान्टिटी, डेराइभ्ड फिजिकल क्वान्टिटी। र थर्डमा यसलाई बी नम्बर भनिदिउँ, सी नम्बरमा छ सप्लिमेन्ट्री फिजिकल क्वान्टिटी, सप्लिमेन्टरी फिजिकल क्वान्टिटी। ल अब प्रत्येकको म एक लाइन मात्रै डेफिनेसन लेखेर फन्डामेन्टलको टाइप्स कति हो त्योमा जान्छु। त्यस्तै गरेर यसको पनि डेफिनेसन लेखेर यसको टाइप्स हामी भन्दैनौँ, वी क्यान ह्याभ एज मेनी नम्बर अफ एज डेराइभ्ड क्वान्टिटी सिन्स इट डिपेन्ड्स अपन द फन्डामेन्टल फिजिकल क्वान्टिटी। त्यही भएर यसको टाइप्स भन्दा पनि 3-4वटा इक्जाम्पल लिन्छौँ। त्यस्तै गरी सप्लिमेन्ट्रीमा दुईवटा छ, एउटा भनेको प्लेन एङ्गल र अर्को भनेको सलिड एङ्गल। ओके, सो लेट्स मुभ अहेड। आई एम गोइङ टु टेक द फर्स्ट टपिक द्याट इज द फन्डामेन्टल फिजिकल क्वान्टिटी। यसको हामी 7वटा फन्डामेन्टल फिजिकल क्वान्टिटीहरू छ, त्यसको बारेमा त्यसको एसआई युनिट र त्यसको सिम्बलहरूको डिस्कसन गर्छौँ। सो फन्डामेन्टल फिजिकल क्वान्टिटी हामीले यसलाई कसरी डिफाइन गरेका थियौँ रे, द फिजिकल क्वान्टिटी विच आर इन्डिपेन्डेन्ट भनेको अरूमा डिपेन्ड नहुने हो, त्यस्तो खालको फिजिकल क्वान्टिटीलाई हामी के भन्छौँ रे, फन्डामेन्टल फिजिकल क्वान्टिटी भन्छौँ। सुरुमा डियर स्टुडेन्ट्स हामी 3टा कुरालाई के त भन्दाखेरि त्यस्तै मास, त्यसपछि लेन्थ र टाइम, 3टालाई मात्रै फन्डामेन्टल क्वान्टिटी कन्सिडर गर्ने गरिन्थ्यो। पछि गएर विथ द डेभलपमेन्ट अफ फिजिक्स सम फिजिकल क्वान्टिटी वाज अल्सो रिक्वायर्ड इन से हिट एन्ड थर्मोडाइनामिक्स। त्यही भएर टेम्परेचर पनि फन्डामेन्टल राखियो। त्यस्तै गरेर इलेक्ट्रिसिटीको पार्टमा जाँदाखेरि केही फिजिकल क्वान्टिटीहरूलाई चाहिँ कन्सिडर गर्नुपर्ने भयो, सो त्यसमा इलेक्ट्रिक करेन्ट भन्ने थपियो। त्यस्तै गरेर लाइटसँग रिलेटेड हामी ल्युमिनस इन्टेन्सिटी लिन्छौँ। त्यस्तै गरेर अलिकति कुनै फिजिकल क्वान्टिटीहरू हामी केमिस्ट्रीमा पनि युज हुने र हाम्रो पनि मोडर्न फिजिक्समा युज हुने, त्यो भनेको एमाउन्ट अफ सब्सटेन्सहरू आयो हो। त्यस्तै गरेर अहिले हामी हेर्दाखेरि वी हेभ 7 फन्डामेन्टल क्वान्टिटिज और दिज आर अल्सो कल दिज आर अल्सो कल बेस क्वान्टिटिज। ओके, सो वी हेभ नाउ 7 फन्डामेन्टल क्वान्टिटिज र यो अरू फिजिकल क्वान्टिटीमा डिपेन्ड हुँदैन। सो यसको डेफिनेसन लेख्दाखेरि हामी के लेख्छौँ त, द फिजिकल क्वान्टिटी which does not depend upon any other physical quantity, sorry, is called fundamental physical quantity, is called fundamental physical quantity. Okay, so this is fundamental, the physical quantity which does not depend upon any other physical quantity. Sorry sir, ठीक है, ये मिटा दीजिए. Okay, the physical quantity which does not depend upon any other physical quantity is called fundamental physical quantity. अब म के गर्न गइरहेको छु, एउटा टेबल बनाउन गइरहेको छु र जुन 7 वटा हामीसँग फिजिकल क्वान्टिटी छ, सो प्रत्येक फिजिकल क्वान्टिटीको नाम, त्यसपछि यसको एसआई युनिट र सिम्बल दुईटै कन्सिडर गर्न गइरहेको छु. सो के लेख्दिउँ भन्दाखेरि
there are 7 physical quantity. There are 7 physical quantity. There are 7 physical quantities. There are 7 fundamental physical quantity. Fundamental physical quantity. Physical quantity. Okay, so let me rub this all. You must have made so, and then I'm going to make a table in which we'll write all the 7 physical quantity with its SI unit and symbol. Okay, let's draw the table now. So the first column serial number भन्दियौ, त्यसपछि गएर physical quantity भन्दियौ, physical quantity. Second column मा भन्दियौ, त्यसपछि SI unit भन्दियौ, SI unit, र अर्को column मा यसको symbol राख्दियौ. ओके, यसरी टेबल फर्ममा हुँदाखेरि तपाईहरुलाई पढ्न सजिलो हुन्छ भनेर मैले यसरी टेबल फर्ममा बनाइदिए. तपाईहरु पनि आफ्नो कपीमा नोट बनाउँदाखेरि यसरी नै बनाउनु होला, सजिलो हुन्छ पढ्ने बेलामा. द एभ्रीथिङ्स इन्स्ट्यान्टली कम इन योर माइन्ड. एउटा टेबल फर्ममा छ भनेदेखि. ओके, सो सिरियल नम्बर 1 देखि म स्टार्ट गर्छु. सो 1 नम्बरमा फर्स्टमा लिए मैले लेन्थ लिन्छु. तपाईहरुलाई थाहा छ, भन्नुस् त लेन्थको मिटर, METRE मिटर, सिम्बलमा स्मल m है, स्मल m. त्यस्तै गरेर सेकेन्ड नम्बरमा मासको लिदियौ, मास किलोग्राम, सिम्बलमा केजी, स्मल kg है, दुईटै. त्यसपछि 3 नम्बरमा टाइम, सेकेन्ड, सिम्बलमा s. त्यसपछि 4 नम्बरमा टेम्परेचर, केल्भिन. डियर स्टुडेन्ट्स, यहाँ चाहिँ तपाईहरुले धेरै जसो ठाउँमा बिगाड्नुहुन्छ. जहिले पनि कुनै पनि साइन्टिस्टको नामबाट युनिट आयो भने याद गर्नु होला, यो एकदमै इम्पोर्टेन्ट कुरा हो. साइन्टिस्टको नामबाट युनिट राखेको छ भनेदेखि हामीले युनिटमा चाहिँ फुल नाम लेख्दाखेरि चाहिँ यो लेटर स्मल लेटर हुनुपर्छ. दिस इज स्मल के. तर यसकै सिम्बल लेख्यो भने यो क्यापिटल हुन्छ. फेरि यो क्यापिटल लेटर हो, के हो. जस्तै एउटा एक्जाम्पल तपाईहरुलाई म दिन्छु. से वर्क डन W इक्वल्स टु, हामी 5 जुल पुरै लेख्दाखेरि हेर्नुस् त यो जुल जे भनेको के हुनु पर्यो त, सानो हुनु पर्यो. तर यसैलाई मैले सिम्बलमा लेख्यो भने 5 क्यापिटल J लेख्नु पर्ने हुन्छ. यो कुरा चाहिँ याद गर्नु होला. धेरै स्टुडेन्टले मैले यो बिगारेको देखिरहेको हुन्छु. यो रुल हो, यो इन्टरनेसनली एक्सेप्टेड रुल हो. त्यसरी बुझ्नुस्. साइन्टिस्टको नामबाट कुनै फिजिकल क्वान्टिटीको युनिट आएको छ भने यदि हामीले पुरै नाम लेख्नु पर्यो भने हामी चाहिँ स्मल लेटर लेख्छौँ. यो फेरि नभन्नु होला, मान्छेको नाम हो, साइन्टिस्टको नाम हो, फर्स्ट लेटर त क्यापिटल हुनुपर्छ. तर यसलाई हामीले युनिटको टर्ममा लेखेको हो. सो युनिटको टर्ममा लेख्दाखेरि यो लेटर के हुनु पर्यो त, स्मल लेटर हुन्छ. तर फेरि सिम्बल युज गर्दाखेरि के हुन्छ त, क्यापिटल हुन्छ. यो चाहिँ तपाईहरुले चाहिँ दिमागमा राखिराख्नु होला. ओके, सो दिस इज. यस्तै गरी हामी 5 नम्बरमा लिन्छौं इलेक्ट्रिक करेन्ट. सो एम्पियर. अगेन यहाँ अब क्यापिटल ए हुँदैन, के हुनु पर्यो त, स्मल ए हुनु पर्यो, किनभने साइन्टिस्टको नामबाट फिजिकल क्वान्टिटीको युनिट हामी लेखिरहेको हो. ओके, सो दिस इज एम्पियर. सिम्बलमा चाहिँ क्यापिटल ए हुन्छ. This is how we write down. Okay, so number 6 ma luminous intensity, candela. So this is CD. Then 7 number ma चाहिँ last ma चाहिँ 7 number ma के त, amount of substance, amount of substance. This is mole. Symbol मा के हुने भरे MOL मात्रै हुने भयो. So these are the 7
फन्डामेन्टल फिजिकल क्वान्टिटी विथ इट्स युनिट एन्ड सिम्बल। यदि हामीलाई कुनै पनि डेराइभ फिजिकल क्वान्टिटीको भनौँ न फर्मुला लेख्नु पर्यो अथवा युनिट लेख्नु पर्यो भने इफ यु नो अफ अल दिस 7 फन्डामेन्टल फिजिकल क्वान्टिटी, यदि यसको बारेमा तपाईहरुलाई राम्रोसँग थाहा छ भने जुनसुकैको हामी लेख्न सक्छौं। मेन चाहिँ फर्मुला कुन कुन फन्डामेन्टल फिजिकल क्वान्टिटीको टर्ममा आउँछ त्यो कुरा त अब हामी हुन त च्याप्टरहरु पढ्दै गएपछि आउँछ। अहिले हामी डाइमेन्सनमा त्यो कुराहरु पढ्छौं। तर के याद गर्नु होला भन्दा पनि सबैभन्दा यो तीनटा मैले जुन यहाँ फिजिकल क्वान्टिटी भने टाइप्समा चाहिँ फन्डामेन्टल, डेराइभ र सप्लिमेन्टरी, त्यो सबैभन्दा इम्पोर्टेन्ट भनेको फन्डामेन्टल हो। फन्डामेन्टलको बारेमा तपाईलाई राम्रोसँग सबै कुराहरु थाहा छ भने यु क्यान राइट different derived physical quantity very easily. Okay, so dear students, let's move on to next type of physical quantity, that is the derived physical quantity. Okay, derived physical quantity नामले नै थाहा हुन्छ डेराइभ गरेको भन्दाखेरि फन्डामेन्टल फिजिकल क्वान्टिटीहरुबाट दुई भन्दा बढीवटा फन्डामेन्टल क्वान्टिटीलाई हामी कि त दुई भन्दा बढीलाई मल्टिप्लाई गरेको हुन्छौं अथवा कुनै डिभिजन अपरेसनबाट नयाँ बनेको फिजिकल क्वान्टिटी, त्यसलाई नै हामी के भन्छौं डेराइभ्ड। अब अपरेसन जे पनि हुन सक्छ डिपेन्डिङ अपन द नेचर अफ द फिजिकल डेराइभ्ड फिजिकल क्वान्टिटी के हो, तर जे होस् हामी सिम्पली के भन्न सक्छौं फिजिकल क्वान्टिटी दैट आर मेड अप अफ फन्डामेन्टल फिजिकल क्वान्टिटी। Okay, or those physical quantity which depends upon fundamental physical quantity हो त्यस्तोलाई हामी के भन्छौं derived physical quantity। and we have large number of derived physical quantity which are formed from the fundamental physical quantity. So let's write one line definition in very simple language। के भन्न सक्छौं हामी the physical quantity which the physical quantities भन्दियौ प्लुरल मा लेख्दियौ the physical quantities which are derived, which are made of fundamental physical quantities are called derived physical quantity. Derived physical quantity. Okay, so for example we will not say types हामी यसमा भन्दैनौ किनभने जतिवटा पनि हुन सक्छ डिपेन्डिङ अपन द सिचुएसन है। सो मैले फर एक्जाम्पल्स भने सिम्पलेस्ट म लिन्छु सुरुमा से भेलोसिटी। सो भेलोसिटी लाई हामीले डिफाइन गर्दाखेरि कसरी गरेका थियौ रे डिस्प्लेसमेन्ट अपन टाइम। सो अब डिस्प्लेसमेन्ट भनेको लेन्थसँग रिलेटेड टर्म हो। सो यसको युनिट हामीले लेख्नु पर्यो भने म युनिट यहाँ लेख्दिए। सो युनिट के हुने भयो मिटर, त्यसपछि गएर मिटर अनि टाइमको लागि सेकेन्ड। सो दिस इज रिटन एज आवर मिटर अनि सेकेन्डको पावर 1 from law of indices. So this is the simplest one. त्यस्तै अर्को एक्जाम्पल हामी लिन सक्छौं से एक्सेलरेसन ए भन्दियौ न सिम्बलमा चाहिँ ए भन्दियौ, यहाँ मैले v भन्दिए यहाँ a भन्दियौ। सो एक्सेलरेसन भनेको तपाईहरुले पढिराख्ने कुरा हो, यो चाहिँ चेन्ज इन भेलोसिटी डिवाइडेड बाइ टाइम। ओके, सो सिम्पली म यहाँ भेलोसिटी लेख्छु, वास्तवमा यो के हो त चेन्ज इन भेलोसिटी हो। तर चेन्ज इन भेलोसिटी भनेको भेलोसिटी नै हो किनभने हामीलाई त के चाहियो युनिट लेख्नु पर्ने हो, त्यही भएर खासै फर्मुलासँग त्यति हामी जाँदैनौं। सो भेलोसिटीलाई भर्खरै हामीले लेख्यौं मिटर पर सेकेन्ड अनि हेर्नुस् त अर्को टाइम पनि छ। सो पावर के हुने भयो 2 हुने भयो। सो दिस इज त्यस्तै गरी अर्को एक्जाम्पल पनि लिदियौं थर्ड नम्बरमा फोर्स भन्दिन्छु म। फोर्स भनेको के हो रे मास इन्टु एक्सेलरेसन। सो भर्खरै हामीले एक्सेलरेसन को लेख्यौं। सो युनिट के हुने भयो त यहाँ यो युनिट हो। सो यसको युनिट के हुने भयो मासको लागि केजी, त्यस्तै एक्सेलरेसन को लागि भर्खरै हामी यहाँ ल्याएको छौं मिटर सेकेन्डको पावर -2। सो दिस केजी मिटर पर सेकेन्ड स्क्वायर इज कलेक्टिभली कल्ड, यसलाई नै हामी के भन्छौं त न्यूटन भन्छौं डियर स्टुडेन्ट्स। तर न्यूटन हेर्नुस् है मैले फेरि भने साइन्टिस्टको नामबाट कुनै युनिट आयो भने सिम्बल पुरै लेख्दाखेरि चाहिँ हामीले के लेख्नु पर्यो स्मल एन लेख्नु पर्यो, तर सिम्बल लेख्दाखेरि हामी के लेख्छौं त क्यापिटल एन। सो दिस इज
धेरैवटा छन् यस्तो, अब म यो सबै लेख्दिनँ, तर डाइमेन्सन सुरु गर्दाखेरि हामी एटलिस्ट 20 देखि 25 वटा लिन्छौँ. सो आई एम नट गोइङ टु राइट फर्दर एनी एक्जाम्पल्स, बट when I'll teach you dimension, in that case I'll consider all these. यस्तो धेरै छन् जुन चाहिँ हामीले लिनै पर्ने हुन्छन् डाइमेन्सन पढ्ने बेलामा. ओके, सो आफ्टर दिस वी हेभ थर्ड टाइप अफ फिजिकल क्वान्टिटी, द्याट इज द सप्लिमेन्ट्री फिजिकल क्वान्टिटी. सो आई एम मुभिङ अहेड टु सप्लिमेन्ट्री फिजिकल क्वान्टिटी एन्ड देन विल कम टु डाइमेन्सन. द्याट इज जेनरली वी स्टडी इन क्लास 11. अहिलेसम्म पढाएको कुराहरू त मैले पुरानै कुराहरू रिभिजन गरिरहेको हो. Okay dear student, supplementary physical quantity. So we have two supplementary physical quantity. Let's see. So number 1 मा हामीसँग plane angle छ. Plane angle यसको युनिट SI युनिट भन्दियौँ, और सिम्पली युनिट भन्दा नि हुन्छ युनिट. यसको युनिट हामी रेडियन लिन्छौँ र सिम्बलमा हामी लिन्छौँ, यहाँ मैले माथि सिम्बल लेखिदिएँ टपिक. सो सिम्बलमा हामी RAD ऱ्याड. र कस्तो यो प्लेन एङ्गल भनेको भन्दाखेरि से द एङ्गल बिट्विन टु लाइन, दुईटा लाइन बिचको एङ्गल. हेर्नुहोस् त, सपोज हामीसँग दुईटा लाइन छ, एउटा यो लाइन भयो, अर्को यो लाइन भयो. यो दुईटा लाइन बिचको एङ्गल यो भनेको हाम्रो के हुने भयो त, यसलाई हामी प्लेन एङ्गल. अर सिम्पली यसरी बुझ्नुहोस्, प्लेन किन भनेको भन्दाखेरि तपाईँको घरमा दुईटा वाल छ, एउटा माथितिरको वाल होला, एउटा सर्फेस होला, अथवा एउटा वाल र अर्को ग्राउन्ड, दुईटैको बिचमा एङ्गल त 90 हुन्छ, हो त्यस्तो. सो इफ यु हेभ टु वाल्स, सो दुईटा वालको बिचमा पनि एङ्गल हुनसक्छ, त्यो भनेको हो. सो दुईटा वाल, दुईटा प्लेनको बिचमा एङ्गल अथवा दुईटा लाइन बिचको एङ्गल हो. त्यस्तो बेलामा हामी के लिन्छौँ त, प्लेन एङ्गल कन्सिडर गर्छौँ. से यो एङ्गल थीटा यसरी. त्यस्तै गरेर अर्को छ सलिड एङ्गल. सलिड एङ्गल यो भनेको यसलाई हामी स्ट्रेडियन लिन्छौँ, STERADIAN, स्ट्रेडियन. सिम्बलमा SR. यो भनेको कस्तो भन्दाखेरि एउटा इक्जाम्पल दिउँ. सपोज यु हेभ अ कोन, मानौँ तपाईँसँग एउटा कोन छ यस्तो. यो कोनमा, यो कोनको यो माथिको सर्फेस, जस्तै यहाँ आइसक्रिम राखेको छ, आइसक्रिमको कोन बुझ्नुहोस् न. सो यो सर्फेस एरिया ए छ. सो यसले यो पोइन्टमा है, यो पोइन्टमा 3D मा है, 3D मा कति एङ्गल यसले सब्सटेन्ड गर्यो त, यो एङ्गललाई हामी भन्छौँ सलिड एङ्गल. सलिड एङ्गल, ठिक छ, यसलाई हामी सलिड एङ्गल भन्छौँ. सो यो रेडियस R हो, अनि यो सर्फेसले यहाँनिर सब्सटेन्ड गरेको एङ्गल 3D मा है, 3D मा हेर्नु पर्यो हो. यो एङ्गललाई नै हामी के भन्छौँ, सलिड एङ्गल. यु विल कम एक्रस दिस. एउटा च्याप्टर छ फोटोमेट्री, त्यो च्याप्टरमा हामी यो कुराहरू हुन त पछि डिस्कस गर्छौँ. तर दिस इज, यसरी यसलाई बुझिराख्नुहोस्, यो भनेको 3 डाइमेन्सनलमा हुने भयो भनेको हो, त्यस्तोलाई हामी सलिड एङ्गल भन्छौँ. सो दिज आर अल थिङ्स अबाउट द 3 टाइप्स अफ फिजिकल क्वान्टिटी. अब हामी पढ्न लागेको टपिक एकदमै इम्पोर्टेन्ट टपिक हो. अबदेखि बल्ल तपाईँहरूको 11 क्लासमा अब हामी इन्टर हुँदैछौँ. 11 क्लासको सिलेबसमा अहिलेसम्म हामीले पढेका कुराहरू सबै एउटा टाइप अफ रिभिजन भनेर बुझ्नुहोस्. ओके डियर स्टुडेन्ट्स, बिफोर आई स्टार्ट डाइमेन्सन सुरु गर्नुभन्दा अगाडि म कुनै पनि यो जति पनि फन्डामेन्टल हामीसँग फिजिकल क्वान्टिटी छ त्यसलाई डाइमेन्सनली अथवा त्यसको डाइमेन्सन के लेख्ने त त्यो बुझ्नुपर्छ हामीले. त्यसैलाई नै हामी 7 डाइमेन्सन्स अफ द वर्ल्ड भनेर मैले यहाँ टपिक दिएँ. सो सबै जुन हामीसँग फन्डामेन्टल फिजिकल क्वान्टिटी छ तिनीहरूलाई चाहिँ डाइमेन्सनली कसरी लेख्ने त, किनभनेदेखि योभन्दा अब आउने टपिक भनेको हाम्रो डेराइभ फिजिकल क्वान्टिटीको डाइमेन्सन निकाल्नु पर्नेछ है. सो त्यसको लागि त पहिले फन्डामेन्टल क्वान्टिटीको डाइमेन्सन कसरी लेख्ने त त्यो जान्नु पर्यो. सो लेट्स राइट डाउन द डाइमेन्सन अफ अल द फन्डामेन्टल फिजिकल क्वान्टिटी एन्ड इन द्याट with the help of that we will express the dimension of all the derived physical quantity. So let's start. So you have first number को हामीले अघि 7 फन्डामेन्टल फिजिकल क्वान्टिटी पढ्दाखेरि पहिलो नम्बरमा हामीले के लेखेका थियौँ त, लेन्थको ल्याएको थियौँ. सो म यसरी भन्छु, डाइमेन्सन अफ लेन्थ. डाइमेन्सन अफ लेन्थ हामी लिँदाखेरि कसरी लिन्छौँ भन्दाखेरि लेन्थलाई क्यापिटल L एन्ड दिस इज इन्क्लोज्ड इन अ स्क्वायर ब्राकेट. This is the important thing in dimension. You'll have to take care about this. त्यो फिजिकल क्वान्टिटीलाई अथवा त्यो फिजिकल क्वान्टिटीको डाइमेन्सनलाई हामीले केमा इन्क्लोज गर्नु पर्यो त, स्क्वायर ब्राकेट भित्र राख्नु पर्ने हुन्छ, ठीक छ, बिग ब्राकेट भित्र. ओके, सिमिलरली 2 नम्बरमा डाइमेन्सन अफ मास लिँदाखेरि यस्तै गरी भन्नुस् के हुन्छ, क्यापिटल M लिनु पर्यो अनि त्यसपछि यसलाई स्क्वायर ब्राकेटमा इन्क्लोज गर्नु पर्यो. त्यस्तै 3 नम्बरमा डाइमेन्सन अफ टाइम
के गर्नु पर्यो त टाइम अनि त्यसपछि यसलाई स्क्वायर ब्र्याकेटमा इन्क्लोज गर्नु पर्यो। त्यस्तै 4 नम्बरमा डाइमेन्सन अफ टेम्परेचर सो यसको युनिट केल्भिन क्यापिटल के यसलाई स्क्वायर ब्र्याकेटमा इन्क्लोज गर्नु पर्यो। डियर स्टुडेन्ट समटाइम इन सम बुक्स इन स्ट्यान्डर्ड बुक यु मे फाइन्ड dimension of temperature not in terms of its unit but you may find theta कहिलेकाहीँ तपाईहरुले यसलाई थीटा पनि भेट्नुहुन्छ। यदि भेट्नु भयो भने नो प्रब्लम, अब त्यो सिम्बल हो यो युज गर्दै आएको चलन भएको हुनाले त्यो युज गरेको होला, तर मोर अफन यु विल फाइन्ड दिस है के नै भेटिन्छ। ओके 5 नम्बरमा त्यस्तै गरेर डाइमेन्सन अफ इलेक्ट्रिक करेन्ट इज इक्वल्स टू ए अनि यसलाई स्क्वायर ब्र्याकेटमा यसको पनि कतैकाहीँ तपाईहरुले कुनै ठाउँमा यु मे फाइन्ड आई, कतै आई पनि युज गर्ने चलन छ, तर मोर अफन यु विल फाइन्ड ए। ओके सिमिलरली 6 नम्बर ल्युमिनस इन्टेन्सिटी मोर अफन यु विल नट फाइन्ड दिस। यो अहिलेसम्म डाइमेन्सन लेख्दाखेरि मैले अहिलेसम्म जेनरली यो भेटिँदैन हाम्रो लेभलमा। लाइट भनेको जति पनि हामी यहाँ फिजिकल क्वान्टिटीको डाइमेन्सन निकाल्छौँ डेराइभ्डकोमा जेनरली यो भेटिँदैन, तैपनि लेखिराखौँ सिडी। त्यस्तै गरेर 7 नम्बरमा सरी यहाँ डाइमेन्सन लेख्नु पर्थ्यो, मैले लेखिनँ, डाइमेन्सन अफ भनेर भनिदिनुपर्छ है, डाइमेन्सन अफ। ओके 6 नम्बर। सो 7 नम्बरमा यस्तै गरी डाइमेन्सन अफ amount of substance this will come across this। यो कुराहरु चाहिँ हाम्रो आउँछ है हिट एन्ड थर्मोडाइनामिक्सको च्याप्टरहरुमा युज हुने जुन फिजिकल क्वान्टिटी हो त्यसमा यो मोल आउँछ। सो दिज आर द 7 डाइमेन्सन अफ द वर्ल्ड। यो चाहिँ तपाईहरुले दिमागमा राखिराख्नु पर्यो। लेन्थ भन्ने बित्तिकै स्टुडेन्ट्सहरुले लेन्थ लेखेको ठाउँमा मात्र हैन कि इट मे बी ब्रेथ वेड्थ व्हाटएभर डिस्प्लेसमेन्ट डिस्टेन्स सबै त्यो भनेको लेन्थसँग आउँछ हो, यो कुरा चाहिँ विचार गर्नु होला। ओके डियर स्टुडेन्ट्स नाउ वी आर गोइङ टु राइट द डाइमेन्सन्स अफ अ फिजिकल क्वान्टिटी। तर कस्तो फिजिकल क्वान्टिटी भन्दाखेरि डेराइभ्ड फिजिकल क्वान्टिटी। ठीक छ, म बिफोर आई डिफाइन व्हाट इज डाइमेन्सन्स अफ अ फिजिकल क्वान्टिटी त्यो डिफाइन गर्नुभन्दा अगाडि आई एम गोइङ टु टेक एन एक्जाम्पल। एउटा म एक्जाम्पल लिन्छु, त्यो एक्जाम्पलमा कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सन भनेको के हो त्यो म देखाउँछु। विथ द हेल्प अफ द्याट example you can define yourself, तपाईहरु आफै पनि डिफाइन गर्न सक्नुहुन्छ। सो डाइरेक्टली आई एम नट गोइङ फर डेफिनेसन बट आई विल राइट द डेफिनेसन। एकछिन पछि पहिले एउटा एक्जाम्पल हेरौँ बुझौँ त्यसपछि बल्ल हामी यसको चाहिँ डेफिनेसनमा जान्छौँ। ओके सो लेट मी टेक एन एक्जाम्पल। फर एक्जाम्पल म एउटा डेन्सिटी लिन्छु, डेन्सिटी भन्ने फिजिकल क्वान्टिटी लिन्छु। सो डेन्सिटी जेनरली अब हामी यसको सिम्बल रो लेख्छौँ है, यो सम्झिनु होला। तपाईहरुले 9-10 क्लासमा डेन्सिटीलाई सिम्बल डी युज गर्नुभएको थियो, अब हामी यसलाई रो सिम्बल भन्ने युज गर्छौँ, RHO भनेर यसलाई बुझिराख्नु होला। यसलाई हामी रो डेन्सिटीको सिम्बल हो भनेर बुझ्नु होला। जेनरली हामी ग्रीक लेटर हो, हामी जेनरली हायर क्लासमा डेन्सिटीलाई रो भन्ने सिम्बलले डिनोट गर्छौँ। ओके डेन्सिटी भनेको के त मास डिभाइडेड बाइ भोल्युम। ठीक छ, अब फेरि यसलाई मासलाई मास नै छोड्दिउँ। भोल्युम भनेको के हो त लेन्थ इन्टु ब्रेथ इन्टु हाइट। ओके सो अब हामीले यहाँ लेख्दाखेरि यो एकदमै केयरफुल हुनुपर्छ लेख्ने बेलामा। डाइमेन्सन अफ डेन्सिटी यसलाई नै हामी यो ल्याङ्ग्वेजको फर्मलाई हामीले सिम्बलमा लेख्नु पर्यो भने हामी यसरी लेख्छौँ डेन्सिटी अनि त्यसपछि यसलाई स्क्वायर ब्र्याकेटमा राख्नुपर्छ। कि त यो लेख्नुस् कि यो लेख्नुस् त्यो बुझ्नु पर्यो। यसैलाई नै सिम्बल फर्ममा यो लेखेको हो है, डाइमेन्सन अफ डेन्सिटी। सो इफ यु हेभ टु रिड दिस, यसलाई हामीले पढ्नु पर्यो भने यो सिम्बल फर्ममा लेखेकोलाई पढ्नु पर्यो भने यसलाई हामी कसरी पढ्ने त डाइमेन्सन अफ डेन्सिटी इज इक्वल्स टु धेरै जसो म स्टुडेन्ट्सहरुलाई हेर्छु सिधै यहाँबाट डाइमेन्सन लेखिदिने हुन्छ, त्यो हैन नि। यो त फिजिकल क्वान्टिटी हो, त्यो इक्वल्स टु डाइमेन्सन त हुन सक्दैन। सो तपाईहरुले के पहिले लेख्नु पर्यो डाइमेन्सन अफ डेन्सिटी अथवा यो सिम्बलको टर्ममा लेखेर अनि बल्ल त्यसको यो सबै फिजिकल क्वान्टिटीहरुको डाइमेन्सन लेख्नु होला। दिस इज हाउ टु राइट है। सो अब मासको लागि हामीलाई थाहा छ क्यापिटल M, भर्खरै अघि मैले पढाएको थिएँ। त्यसपछि गएर यो लेन्थ हो सो L, ब्रेथ भनेको पनि डिस्टेन्स नै हो सो L हुने भयो, हाइट भनेको पनि डिस्टेन्स नै हो सो यो पनि L हुने भयो। सो व्हाट यु राइट M त्यसपछि गएर L क्यूब
यसलाई नै हामी ल अफ इन्डिसेस लाउँदाखेरि ml को पावर -3 this is okay. Now generally the dimension of a physical quantity is expressed in terms of तीनटा फिजिकल क्वान्टिटी, एउटा फन्डामेन्टल क्वान्टिटी त्यो भनेको लेन्थको टर्ममा, मासको टर्ममा र टाइमको टर्ममा हामी एक्सप्रेस गर्ने हुन्छौँ। अब यहाँनिर हामीले मास र लेन्थ त भेटिन्छ तर टाइम छैन, त्यो आफ्नै मनले हामी सब्स्टिट्युट गरेर राख्न सक्छौँ, तर टी को पावर के लेख्नु पर्यो 0। इफ यु डोन्ट राइट नो प्रब्लम, तर इट इज बेटर टु एक्सप्रेस डाइमेन्सन अफ अ फिजिकल क्वान्टिटी इन टर्म्स अफ ml एन्ड t, द्याट इज द बेटर वे अफ एक्सप्रेसिङ। इफ यु डोन्ट राइट इट इज नट मिस्टेक, त्यो पनि ठिक छ आफ्नो ठाउँमा, तर बेटर वे अफ एक्सप्रेसिङ के हो त भन्दाखेरि त्यसलाई के को टर्ममा राख्नु पर्यो ml t को टर्ममा राख्नु पर्यो। सो वाट यु क्यान राइट नाउ, सो यु क्यान राइट दिस एज ml को पावर -3 t को पावर 0। okay, so this is no power means the power of m is 1। now अब के त भन्दाखेरि डाइमेन्सन्स अफ डेन्सिटी भनेको के त, अब हेरौँ है। अब यसलाई हामी के लेख्छौँ, हेन्स भनिदिन्छौँ यहाँ, हेन्स डाइमेन्सन्स अफ सरी यसलाई म अलि मिलाएर लेख्छु म, डाइमेन्सन्स अफ डेन्सिटी आर, हेर्नुहोस् है। अब यहाँ पावर्सहरू हेर्नु, m को पावर कति हो 1, सो 1 इन मास, त्यसपछि लेन्थ को पावर कति हो -3 इन लेन्थ, टाइम को पावर कति हो 0 एन्ड 0 इन टाइम एन्ड 0 इन टाइम एन्ड 0 इन टाइम। ल अब यो ध्यान दिनु होला, यो 1 को बारेमा, यो -3 को बारेमा, त्यस्तै गरेर 0 को बारेमा एकदमै ध्यान दिनु होला। हेर्नुहोस् त, यो डेन्सिटी भनेको के हो, एउटा डेराइभ्ड फिजिकल क्वान्टिटी हो। यसमा फन्डामेन्टल क्वान्टिटी के हो त ml t नभए पनि नो प्रब्लम, m र l हो, अथवा t को पावर 0 छ, ठिक छ। सो m र l छ, सो यो डेराइभ्ड फिजिकल क्वान्टिटीमा भएको फन्डामेन्टल क्वान्टिटीहरूको पावर्स कति छ हेर्नुहोस् त, मासको पावर 1 छ, लेन्थको पावर -3 छ, टाइमको पावर 0 छ। सो कुनै पनि डेराइभ्ड फिजिकल क्वान्टिटीमा भएको फन्डामेन्टल क्वान्टिटीहरूको पावर्सहरू, त्यो पावर्सहरूलाई हामी के भन्छौँ त डाइमेन्सन्स भन्छौँ, यो बुझ्नु होला। सो डाइमेन्सन्स अफ अ फिजिकल क्वान्टिटी आर द पावर्स raised to the fundamental quantities that is involved in the derived physical quantity। फेरि पनि मैले भने dimensions of a physical quantity are the powers raised to the कसको पावर, फन्डामेन्टल फिजिकल क्वान्टिटी को पावर हो, द्याट इज इन्भल्भ इन द, त्यो केमा इन्भल्भ भएको त कुनै पनि डेराइभ्ड फिजिकल क्वान्टिटीमा इन्भल्भ भएको अथवा त्यसमा भएको फन्डामेन्टल क्वान्टिटीहरूको जे पावर्सहरू छ, फन्डामेन्टल क्वान्टिटी अब लेन्थ होला, टाइम होला, त्यस्तै गरेर मास होला, हो तिनीहरूको पावर्सहरूलाई बल्ल हामी के भन्छौँ त्यही भएर यहाँ मैले डाइमेन्सन्स लेखाएको छु, यो चाहिँ एकदमै केयरफुल हुनु होला। ओके, नाउ डियर स्टुडेन्ट्स, लेट्स डिफाइन डाइमेन्सन्स अफ अ फिजिकल क्वान्टिटी विथ द हेल्प अफ दिस एक्जाम्पल। ओके डियर स्टुडेन्ट्स, डिपेन्डिङ अपन द प्रिभियस एक्जाम्पल, योभन्दा अगाडिको एक्जाम्पलको आधारमा हामी अब कुनै पनि डेराइभ्ड फिजिकल क्वान्टिटीको डाइमेन्सन्स भनेको के हो त त्यो डिफाइन गर्न गइरहेका छौँ। ओके, द डाइमेन्सन्स अफ अ फिजिकल क्वान्टिटी, यो चाहिँ याद गर्नु होला, फिजिकल क्वान्टिटी भन्ने बित्तिकै यो डेराइभ्ड फिजिकल क्वान्टिटी भनेको, द डाइमेन्सन्स अफ अ फिजिकल क्वान्टिटी is defined as the powers, powers भनेको indices, तर powers कसको त, powers that must be raised, or power raised to the fundamental quantities केमा भएको, involved in the derived physical quantity, Okay, the dimensions of a physical quantity is defined as the powers raised to the fundamental quantities or fundamental physical quantities, no problem। यहाँ physical भन्ने वर्ड राखिदिनु होला,
fundamental physical quantities involved in the derived physical quantity. Okay, so this is अघि जस्तै पनि अब हामी तीन चारवटा अझै एक्जाम्पल लिन्छौँ जुन मैले अघि जो डेन्सिटीको एक्जाम्पल दिएँ त्यस्तै गरी एकदमै सिम्पलेस्ट लिउँ सजिलो सबभन्दा सजिलो एक्जाम्पलहरू. सो फर एक्जाम्पल्समा ओके फर एक्जाम्पल्समा सबभन्दा सजिलो एक्जाम्पल भनेको भेलोसिटी. सो तपाईँहरूलाई थाहा छ भेलोसिटी भनेको के हो त? दिस इज समथिङ डिस्प्लेसमेन्ट अपन टाइम. डिस्प्लेसमेन्ट अपन टाइम. ओके सो हाउ यु हेभ टु राइट कि त हामीले के लेख्नु पर्यो डाइमेन्सन अफ भेलोसिटी भनेर लेख्नु पर्यो यसरी कि त डाइमेन्सन्स अफ भेलोसिटी भनेर लेख्नु पर्यो हैन. यो लेख्न मन लागेन भने यसलाई हामीले सिम्बलमा लेख्दाखेरि कसरी लेख्छौँ रे भेलोसिटी v राख्नु पर्यो त्यसलाई चाहिँ केले इन्क्लोज गर्नु पर्यो स्क्वायर ब्र्याकेटले. ओके त्यसपछि डिस्प्लेसमेन्टको लागि लेन्थ त्यसपछि टाइमको लागि t लेस enclose it in square bracket and this is written as L t to the power -1. But dear students, generally dimensions of a physical quantity is always expressed in terms of mLt है. तर यहाँ हाम्रो मास छैन. मास नभएको बेलामा चाहिँ हामी मासको पावर के लेखिदिन्छौँ त 0 को टर्ममा राखिदिन्छौँ mLt को पावर -1. दिस इज नट नेसेसरी. यो नलेखे नि गल्ती चाहिँ हुन्न तर लेखेको राम्रो हो. इट इज बेटर टु राइट है. सो जहिले पनि जेनरली हामीले मेकानिक्समा भएको जति पनि फिजिकल क्वान्टिटीहरू छ तिनीहरूको डाइमेन्सन लेख्नु पर्यो भने वी एक्सप्रेस इट इन टर्म्स अफ mLt. एम जुन यहाँ छैन त्यसको पावर 0 गरेर राखिदिने. ओके सिमिलरली लेट्स टेक सम मोर एक्जाम्पल्स. ओके लेट्स गो फर नेक्स्ट एक्जाम्पल. सो द नेक्स्ट एक्जाम्पल इज एक्सेलरेसन लिदिउँ. सो एक्सेलरेसन भनेको के त खास चेन्ज इन भेलोसिटी डिभाइड बाई टाइम हो. तर म अब त्यो चेन्ज इन भेलोसिटी नलिएर सिम्पली म भेलोसिटी लेख्छु. सो भेलोसिटी डिभाइड बाई टाइम. अब डाइमेन्सनली लेख्दाखेरि हामी कसरी लेख्नु पर्यो रे एक्सेलरेसन एन्ड डाइमेन्सन अफ एक्सेलरेसन भन्नलाई केले इन्क्लोज गर्नु पर्यो स्क्वायर ब्र्याकेटले. ओके सो भेलोसिटीको भर्खर योभन्दा अगाडि हामीले लेखेका थियौँ के लेखेका थियौँ Lt टु द पावर -1 डिभाइडेड बाई के त अर्को टाइम हुने भयो. सो अब यसलाई सँगै लेख्दाखेरि अब मास छैन भनेदेखि मासलाई देखाउनु पर्यो भने एमको पावर के राखिदिनु पर्यो 0. सो एल एज इट इज हुने भयो. टी यो माथि जाने भयो. सो टी टु द पावर -2. दिस इज अफ एक्सेलरेसन. र सबैभन्दा इम्पोर्टेन्ट भनेको अब आउनु लागेको फोर्स जुन चाहिँ तपाईँहरूलाई म के रे सजेसन गर्छु भन्दाखेरि यु मेमोराइज इट. तपाईहरु यसलाई यादै गर्दिनु होला किनभने धेरै जसो ठाउँमा अब हामी लेख्न गइरहेको जुन फोर्सको डाइमेन्सन हो धेरै जसो ठाउँमा आउने हुन्छ. सो त्यो तपाईहरुले यादै गर्दिनुस्. त्यो फोर्सको र अर्को वर्कको दुईटा याद गरिदिएपछि तपाईहरुले अरु जति पनि फिजिकल क्वान्टिटीहरु आउँछ त्यसमा धेरै जसोमा यदि फोर्स आएको ठाउँमा वर्क आएको ठाउँमा हामी डाइरेक्टली लेख्न सक्ने भयौं. सो दिस इज व्हाई आई एम सजेस्टिङ यु टु मेमोराइज दैट. फोर्स को र वर्क को वर्क अथवा एनर्जी दुईटैको सेम नै हुन्छ. ओके सो फोर्स को यस्तै गरी लेख्दियौ. फोर्स भनेको सिम्पली हामी के लेख्छौं त मास इन्टु एक्सेलरेसन. मास इन्टु एक्सेलरेसन. अब डाइमेन्सनली लेख्दाखेरि एफ मास को लागि चाहिँ एम हुने भो. एक्सेलरेसन को भर्खरै यहाँ हामीले लेखेका छौं. सो एल टी टु द पावर -2. अब यसलाई सँगै लेख्दाखेरि m पावर 1 केही पनि छैन भने m पावर 1 l त्यसपछि t को पावर -2. र डियर स्टुडेन्ट्स तपाईहरुलाई मैले एक्जाम्पल अघि देखाउँदाखेरि के पनि भनेको थिए भनेदेखि डाइमेन्सन्स भनेको यो पावर्सहरु हो. यहाँ भएको पावर्सहरु तर यो सबैमा जस्तै यो एक्सेलरेसन मैले भने अथवा यो भन्दा अगाडि मैले भेलोसिटी भने सबैमा कन्क्लुजन लाइन चाहिँ लेख्नु पर्छ. जस्तै यसमा मैले कन्क्लुजिङ लाइन लेख्नु पर्यो भने के लेख्नु पर्यो हेन्स यो चाहिँ लेख्नै पर्छ है. हेन्स द डाइमेन्सन्स of के त force is 1 in mass comma त्यस्तै 1 in length and -2 in time. ठीक छ. मैले यो एक्जाम्पलमा देखाएको थिए त्यही भएर यो भन्दा अगाडिकोमा जस्तै मैले भेलोसिटीमा लेखिन एक्सेलरेसनमा लेखिन. तर तपाईहरुलाई एक्जाममा सोध्यो भने यो कुराहरु लेख्नु पर्छ. र फेरि पनि मैले डेफिनेसन तपाईहरुलाई रिकल गर्न लगाए के त पावर्स रेज टु द हेर्नुस् त पावर्स यो 1 पावर यो भयो यो पनि 1 हुने भयो त्यस्तै गरी यो -2 हुने भयो सबै के को पावर हो त हेर्नुस् त. यहाँ यो फोर्स भन्ने डेराइभ्ड फिजिकल क्वान्टिटी हो. यसमा फन्डामेन्टल क्वान्टिटी भनेको m l र t हो. यिनीहरुको पावर्स हेर्नुस् त यिनीहरुको पावर्स भनेको बल्ल के हो त डाइमेन्सन्स हो.
यो चाहिँ याद गर्नु होला। पावर्सहरु के को पावर्सहरु फन्डामेन्टल क्वान्टिटी के मा भएको त्यो डेराइभ्ड फिजिकल क्वान्टिटीमा भएको। अहिले त्यो भनेको के भयो त फोर्समा भयो। त्यस्तै यहाँ के भन्नु भयो त हेन्स द डाइमेन्सन्स अफ एक्सेलरेसन इज 0 इन मास के भन्नु पर्यो 1 इन लेन्थ एन्ड -2 इन टाइम त्यसरी भन्नु पर्यो। यो भन्दा अगाडिको भेलोसिटीमा पनि के भन्नु पर्यो हेन्स द डाइमेन्सन्स अफ भेलोसिटी इज 0 इन मास 1 इन लेन्थ एन्ड -1 इन टाइम। यो चाहिँ नबिर्सिनु होला। ओके लेट्स टेक वन मोर एक्जाम्पल। अझै एउटा एक्जाम्पलहरु लियौं। अझै पनि 2-3 वटा एक्जाम्पल अझै पनि हामी लिन्छौं। सो जस्तै वर्क को निकाल्नु पर्यो। वर्क और एनर्जी। मैले वर्क र एनर्जी भन्दाखेरि तपाईहरुले के बुझ्नु पर्यो भने एनर्जी भनेपछि एनी फर्म्स अफ एनर्जी वेदर इट इज पोटेन्शियल एनर्जी और इलेक्ट्रिकल एनर्जी जुनसुकै एनर्जी होस् लाइट एनर्जी जुनसुकै एनर्जी होस् सबै एनर्जी को डाइमेन्सन भनेको के सँग इक्वल हुन्छ त वर्क सँग नै हुन्छ। सो फर्मुला हामीलाई थाहा छ फोर्स इन्टु डिस्प्लेसमेन्ट हैन फोर्स इन्टु डिस्प्लेसमेन्ट हुने भयो। सो यहाँबाट यो चाहिँ वर्क को भयो। सो डाइमेन्सनली यिनीहरु पनि एनर्जीहरुको पनि त्यही आउँछ। फर्मुला फरक होला तर डाइमेन्सनली हामीले लेख्नु पर्यो भनेदेखि वर्क को हामीले यहाँ लेखेको यो फर्मुला। सो अब यसलाई लेख्दाखेरि W और एनर्जी दुईटैको मैले सँगै भन्दिए। ओके सो फोर्स को भर्खरै हामीले यो भन्दा अगाडि लेखेका थियौं के त mLt टु द पावर -2 लेखेका थियौं। त्यस्तै गरेर डिस्प्लेसमेन्ट को लागि L हुने भयो। सो दिस इज नाउ mL² t टु द पावर -2। फेरि पनि के नबिर्सिने हेन्स के भन्नु पर्यो द डाइमेन्सन्स अफ वर्क आर के भन्नु पर्यो 1 इन मास कमा 2 इन लेन्थ एन्ड -2 इन टाइम। ओके लेट्स टेक सम मोर एक्जाम्पल्स। त्यस्तै गरी म स्ट्रेस को लिन्छु। स्ट्रेस के त फोर्स अपन एरिया ठीक छ फोर्स अपन एरिया। सो दिस इज स्ट्रेस समथिङ लाइक प्रेसर। डाइमेन्सनमा प्रेसर र स्ट्रेस को एउटै आउँछ ठीक छ प्रेसर र स्ट्रेस को एउटै आउँछ। अब तपाईलाई सिम्बल थाहा छैन टाउको नदुखाउने के गर्दिने रे स्ट्रेस नै लेख्दिने अनि त्यसपछि यसलाई स्क्वायर ब्र्याकेटमा राखेर फोर्स को तपाईहरुलाई मैले भर्खर याद गर्न भनेको थिए भन्नुस् त के रे mLt को पावर -2 एरिया को के हुने भयो L² हुने भयो। अब यसलाई हामीले लेख्दाखेरि कसरी आउने भयो त यो L माथि जाने भएपछि m अनि त्यसपछि L को पावर -1 त्यस्तै t को पावर -2 दिस इज। यस्तै गरी एउटा अझै अर्को लिदियौं स्ट्रेन है। स्ट्रेन भनेको के हुन्छ भन्दाखेरि डियर स्टुडेन्ट्स जति पनि यहाँ मैले फिजिकल क्वान्टिटी लेखिरहेको छु तपाईहरुलाई हुन सक्छ सर यो त हामीलाई फर्मुला यादै हुँदैन हामी कसरी लेख्ने। यु विल कम एक्रॉस ऑल दिस फिजिकल क्वान्टिटी व्हेनेभर यु स्टडी द होल च्याप्टर अफ 11। सो बोर्ड एक्जाममा तपाईहरुले आउँदाखेरि तपाईहरुले त्यतिबेलासम्म त यो फिजिकल क्वान्टिटीहरु पढिसक्या हुन्छ। त्यस्तै टर्मिनल एक्जाममा त जुन पढ्या हुन्छ सरहरुले त्यही दिनुहुन्छ तर बोर्ड एक्जामको बेलासम्ममा तपाईहरुले त त्यहाँ बुकमा भएको हामी सबै फिजिकल क्वान्टिटीहरु पढिसक्या हुन्छौं जतिवटा हाम्रो सिलेबसमा हुन्छ हो। त्यही भएर तपाई जुन पनि लेख्न सक्नुहुन्छ। मैले यहाँ तपाईहरुलाई सिकाएको तरिका हो दिस इज हाउ यु विल हैव टु राइट। It is not important that whether you know the formula or not, but provided that if you are given the derived physical quantity in terms of fundamental quantity, so how to write त्यो म सिकाइरा छु। त्यही भएर तपाईहरुले त्यो कुरा ध्यान दिनु होला। ओके चेन्ज इन लेन्थ डिवाइडेड बाइ ओरिजिनल लेन्थ। ओके सो चेन्ज इन लेन्थ भनेको पनि लेन्थ हो। स्ट्रेनलाई स्ट्रेनै भन्दियो यसरी। सो चेन्ज इन लेन्थ भनेको पनि लेन्थै हो। ओरिजिनल लेन्थ भनेको पनि लेन्थ हो। सो दिस विल क्यान्सल। सो व्हाट विल गेट m0 l0 t0। सो दिस इज dimensionless variable। okay so this is dimensionless okay strain is dimensionless। okay dear students let's take some more examples। जस्तै angle को लिन्छु म angle with whether it is solid angle or plane angle। okay so angle theta is equals to हामीले 9-10 क्लासमा के पढ्यौं रे say this is angle theta, this is the r and this is the arc length l। so हामीले के पढ्यौं रे arc length upon radius। okay so theta or angle is equals to length को पनि l radius को पनि l
So this is also what? Dimensionless. M0 L0 t को power 0. So this is also dimensionless. याद गर्नु होला, एंगल भनेको त्यस्तो फिजिकल क्वान्टिटी हो जसको युनिट हुन्छ, त्यो भनेको रेडियन, डिग्री पनि होला, अरु पनि, तर डाइमेन्सन हुँदैन। यो प्राय एक्जाममा सोध्ने गरिन्छ, गिभ एन एक्जाम्पल अफ फिजिकल क्वान्टिटी व्हिच हैव यूनिट बट नो डाइमेन्सन। सो एंगल इज दैट फिजिकल क्वान्टिटी व्हिच हैव यूनिट बट इट डज नॉट हैव डाइमेन्सन। ओके, सो नेक्स्ट वन, यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट। यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट। ल पहिले जुन तपाईलाई फिजिकल क्वान्टिटी दिएको त्यसलाई फर्मुलासँग रिलेट गराउनुस्। So how do you relate this universal gravitational constant in terms of formula? You have studied in class 10, dear students. How do you relate this? F is equals to G m1 m2 divided by r square. Since you will have to get the dimension of G, so you write down G is equals to F r square divided by m1 m2. So let's write down the dimension now. So G को लागि मैले G नै डाइमेन्सन अफ G भन्नु पर्यो। डाइमेन्सन अफ G, F को म तपाईहरुलाई याद गर्न भनेको थिए, अघि हामीले भर्खर लेखेका छौं। भन्नुस् के हो? m l t को पावर -2 हो। त्यस्तै r भनेको लेन्थ भयो, रेडियस हो यो। सो यो भनेको के हुने भयो? l स्क्वायर हुने भयो। त्यस्तै डिवाइडेड बाइ m1 m2। सो दुईटैको लागि के हुने भयो? m स्क्वायर। यो पनि मास, यो पनि मास। अब हेर्नुस् त, यसलाई मिलाएर राख्दाखेरि यो एउटा m क्यान्सल हुने भयो। सो व्हाट यु गेट? m को पावर -1 l क्यूब देन t to the power -2. So this is the dimension. These are so dimensions of universal gravitational constant G are -1 in mass, 3 in length and -2 in time. Okay, let's take one more constant. यस्तो constant type को एउटा अझै पनि लियौं, म नयाँ लिन गइरा छु। So that is Planck's constant. Okay, Planck's constant. So Planck's constant, let's relate this with the formula. So Planck's constant लाई हामीले फर्मुला सँग लिंक गर्दाखेरि, so E is equals to hf, where h is Planck's constant. This is the radiation energy. Okay, f is the frequency. This is the frequency. This is frequency f भनेको 1 upon time हुन्छ। यो चाहिँ याद गर्नु होला। सो डाइमेन्सन अफ डाइमेन्सन अफ h भनेको के त? डाइमेन्सन अफ एनर्जी डिवाइडेड बाइ डाइमेन्सन अफ फ्रिक्वेन्सी। सो मैले तपाईहरुलाई अघि भनेको थिए, जुनसुकै फर्म अफ एनर्जी होस् त्यसको डाइमेन्सन हामी के को सँग इक्वल राख्छौं रे? वर्क को। सो वर्क को डाइमेन्सन के हो त? m l स्क्वायर t to the power -2। यो अगाडि हेर्नु होला, हामीले वर्क को लेख्दाखेरि w इक्वल्स टु f इन्टु d। सो m l t को पावर -2, त्यसपछि l को l हुने भयो। सो यहाँबाट कति आउने भयो? m l स्क्वायर t को पावर -2। यसरी आउने भयो, m l स्क्वायर t को पावर -2। ओके, सो यहाँबाट यो भयो। त्यस्तै गरेर यो फ्रिक्वेन्सी भनेको 1 अपन टाइम हो। सो 1 अपन t को डाइमेन्सन लिनु पर्यो। अब यो t माथि जाने भयो। सो के आउने भयो हेर्नुस् त? m l स्क्वायर t को पावर -1। So the dimensions of Planck's constant h are 1 in mass, 2 in length and -1 in time. So this is okay, dear students. I hope you will take such more examples. यस्तै खालको धेरैवटा एक्जाम्पल तपाईहरुको बुकमा होला, त्यो लिएर तपाईहरु ट्राई गर्नुस्। यस्तै खालको हामी मेन तरिका सिक्ने हो। तरिका सिकिसकेपछि कुनै पनि डेराइभ फिजिकल क्वान्टिटी छ भने त्यसमा कुन कुन फन्डामेन्टल छ त्यसको टर्ममा एक्सप्रेस गर्नु होला र यस्तै गरी तपाईहरु डाइमेन्सन निकाल्न सक्नुहुन्छ। म आजलाई यति राख्छु। इन द नेक्स्ट क्लास, दैट इज द मच इम्पोर्टेन्ट, यो भन्दा अब आउने क्लास भनेको त्यसमा हामीले प्रिन्सिपल अफ होमोजेनिटी र त्यसपछि यो डाइमेन्सनल जुन च्याप्टर छ हामीले किन पढ्ने त, यसको युजेसहरु के त, कहाँनिर हामी युज गर्छौं फिजिक्समा त हो, त्यो कुराहरु हामी अर्को क्लासमा गर्छौं। थ्यांक यू भेरी मच डियर स्टुडेन्ट्स। सी यू इन द नेक्स्ट क्लास।